प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै कानून व्यवसायीहरूले आइतबारदेखि विरोध प्रदर्शन सुरु गरेका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा बारको कार्यालय परिसरमा भइरहेको प्रदर्शन एक हप्तासम्म चल्नेछ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्तिका लागि प्रक्रिया अघि बढाउनु पर्ने माग राखी यसअघि सरकारको ध्यान आकर्षण र दबावमूलक कार्यक्रम गर्दै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाए पनि उक्त बैठकले प्रधान न्यायाधीशको नियुक्ति सिफारिस गर्न सकेन। त्यसपछि फेरि बारले दबावमूलक आन्दोलन अघि बढाएको हो। प्रमुख दलहरूबीच संवैधानिक परिषद सम्बन्धी विधेयकमा नै मत बाँझिएको छ। त्यसैले संसदबाट विधेयक पारित नहुँदा प्रधान न्यायाधीश नियुक्त सिफारिस हुन सकेको छैन। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 2078 फागुन 1 गते महाअभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालत कामो प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। नेपाल बार एसोसिएसनको केन्द्रीय समिति र विभिन्न अदालतको बार इकाइहरूले पनि प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै धरना र आन्दोलन गरेका छन्।